वेलकम टु आर युट्युब च्यानल साथीहरू आज हामी यस भिडियोमा लोकसेवामा सोधिने बारम्बार तथा हरेक पदमा काम लाग्ने महत्त्वपूर्ण ज्ञान सामग्री रहेका छन् समयको सदुपयोग गरेर भिडियो अनुसार अवश्य हेर्नुहोला साथसाथै टिपोट गरेर आफ्नो भविष्य अवश्य सुधार गर्नुहोला यस्तै हिमाली जिल्लाहरू अर्थात् हिमाल प्रदेशमा कुन कुन जिल्लाहरू पर्छन् साथीहरू हिमाली जिल्ला चाहिँ एक्काइसवटा रहेका छन् कुन कुन पर्छन् त ताप्लेजुङ सङ्खुवासभा सोलुखुम्बु दोलखा सिन्धुपाल्चोक रसुवा मनाङ मुस्ताङ डोल्पा जुम्ला मुगु हुम्ला कालीकोट बाजुरा बजाङ दार्चुला धादिङ रामेछाप गोर्खा रुकुमपूर्व गरी एक्तिसवटा हिमाली जिल्लाहरु रहेका छन् त्यसै गरी पाहाडी जिल्लाहरू अठाइसवटा रहेका छन् पाँचथर इलाम तेरथुम, धनकुटा भोजपुर ओखलढुंगा खोटाङ काब्रे पाल्चोक नुवाकोट लम्जुङ तनहु कास्की साङ्जा पर्वत बाग्लुङ पाल्पा अर्घाखाँची गुल्मी रुकुम पश्चिम रोल्पा प्युठान सल्यान जाजरकोट दैलेख डोटी अछाम बैतडी डढेलधुरागढी अठाइसवटा पहाडी जिल्लाहरू रहेका छन् सम्पूर्ण नामहरू अवश्य टिपोर्ट गर्नुहोला टिपोर्ट गरेर आफ्नो स्टडी रुममा अवश्य टाँच्नुहोला तपाईँ सधैँ हेर्नुहुन्छ तपाईँको मस्तकमा छाप पर्न जान्छ तपाईँहरूलाई याद हुँ गर्नलाई निकै नै सहज पुग्नेछ त्यसै गरी भित्री मधेसका जिल्लाहरू उदयपुर मकवानपुर चितवन सिन्धुली नवलपरासी बर्देघाट सुस्ता पूर्व दाङ सुरखेत गरी सात जिल्लाहरू भित्री मधेसका जिल्लाहरू हुन् तराईका जिल्लाहरू अठारवटा रहेका छन् झापा मोरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा नवलपरासी बर्देघाट सुस्ता पश्चिम रूपन्देही कपिलवस्तु बाँके बर्दिया कैलाली कञ्चनपुर गरेर जम्मा अठारवटा तराईका जिल्लाहरू रहेका छन् काठमाडौँ उपत्यकाका जिल्लाहरू काठमाडौँ ललितपुर भक्तपुर गरेर तिन जिल्लाहरू चाहिँ काठमाडौँ उपत्यकाका जिल्लाहरू हुन् अब रहेको छ महत्त्वपूर्ण जानकारी नदी किनारमा अवस्थित नगरहरू काठमाडौँ नगर जुन काठमाडौँ जिल्लामा पर्छ कुन नदीको किनारमा रहेको छ बागमती नदीको बिदुर जुन नुवाकोट जिल्लामा पर्छ त्रिशुली नदीको किनारमा अवस्थित छ पोखरा नगर कास्की जिल्लामा पर्छ जुन सेती गण्डकी नदीको किनारामा अवस्थित छ दमौली नगर जुन तनहु जिल्लामा पर्छ सेती र मादी नदीको किनारामा अवस्थित छ बेसी सहर नगर जुन लमजुङ जिल्लामा पर्दछ मर्साङदी नदीको किनारामा अवस्थित छ बागलुङ नगर बाग्लुङ जिल्लामा पर्छ जुन काली गण्डकी नदीको किनारामा अवस्थित नगर हो कुष्मा नगर जुन पर्वत जिल्लामा पर्छ मोदी नदीको किनारामा अवस्थित छ बुटवल नगर जुन चाहिँ रूपन्देही जिल्ला अन्तर्गत पर्दछ जुन तिनाउ नदीको किनारामा अवस्थित छ घोराही नगर जुन दाङ जिल्लामा पर्दछ बबई नदीको किनारामा अवस्थित छ स्याङ्जा बजार जुन स्याङ्जा जिल्लामा पर्दछ आँधी खोला नदीको किनारामा अवस्थित छ सोठाङ त्यसै गरी बेनी नगर नाङ्गी जिल्लामा पर्छ जुन काली गण्डकी नदीको किनारामा अवस्थित छ जोमसोम नगर जुन मुस्ताङ जिल्लामा पर्छ काली गण्डकी नदीको किनारामा अवस्थित रहेको छ त्यसै गरी रहेको छ चामे नगर जुन मनाङ जिल्लामा पर्दछ मर्साङदी नदीको किनारामा अवस्थित छ महेन्द्रनगर कञ्चनभुज जिल्लामा पर्छ जुन महाकाली नदीको किनारामा अवस्थित छ जुम्ला नगर जुम्ला जिल्लामा पर्दछ जुन जुम्ला कर्णाली अर्थात् तिला नदीको किनारामा अवस्थित छ दिपायल नगर डोटी जिल्लामा पर्छ जुन सेती नदीको किनारामा अवस्थित छ भरतपुर अर्थात् नारायणगढ नगर चितवन जिल्लामा रहेको छ जुन नारायणी अर्थात् सप्तगण्डकी नदीको किनारामा अवस्थित छ गाईघाट नगर उदयपुर जिल्लामा पर्छ जुन त्रियुगा नदीको किनारामा अवस्थित छ चन्द्रगढी नगर झापा जिल्लामा पर्दछ जुन मेची नदीको किनारामा अवस्थित छ काकरभिट्टा नगर झापा जिल्लामा पर्छ जुन मेची नदीको किनारामा अवस्थित छ मन्थली नगर रामेछाप जिल्लामा पर्छ जुन सुनकोशी नदीको किनारामा अवस्थित छ सिमीकोट नगर हुम्ला जिल्लामा पर्छ जुन हुम्ला कर्णाली नदीको किनारामा अवस्थित छ धुन्चे रसपा जिल्लामा त्रिशुली नदीको किनारामा रहेको छ हेतौडा नगर मकवानपुर जिल्ला राप्ती नदीको किनारामा सिन्धुलुमाडी जुन सिन्धुर जिल्लामा पर्छ कमलामाई नदीको किनारामा रहेको छ गुलरिया नगर बर्दिया जिल्लामा पर्छ बबई नदीको किनारामा अवस्थित छ मानुमा नगर कालीकोट जिल्लामा पर्छ जुम्ला कर्णाली नदीको किनारामा अवस्थित रहेको छ साथीहरू सम्पूर्ण ज्ञान सामग्री दिनै महत्त्वपूर्ण छन् आवश्यक छन् लोकसेवा तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि त्यस कारणले गर्दा समयको सदुपयोग गरेर भिडियो अन्तसम्म अवश्य हेर्नुहोला साथसाथै टिपोट पनि गर्दै गर्नु तपाईँहरूले नै आफै तपाईँलाई काम लाग्छ तपाईँहरूको तयारीमा सहयोग पुग्छ अब रहेको छ नेपालमा खनिज साधनका सम्भाव्य क्षेत्रहरू कुन कुन क्षेत्रमा चाहिँ खनिज साधनका सम्भावना रहेको सा, छ त्यो क्षेत्रहरूको नाम जस्तै उपलब्ध खनिज फलाम चाहिँ पाइने स्थान कुन ठाउँमा पाइने सम्भावना छ फुल ठोसे चितवन कुलेखानी भैँसे प्युठान बझाङ डोटी जन्तर लब्दी फर्फिङ यी ठाउँहरूमा फलाम उपलब्ध हुने सम्भावता रहेको छ तामा तामाखानी सिमाखानी कुलेखानी बुद्धखोला वाप्सा बार विषे मार्फा बन्दीपुर वखलढुङ्गा इलाम डाँडा म्याङ्दी आदि ठाउँहरूमा तामा खनिज पदार्थ पाइने सम्भावना रहेको छ त्यसै गरी अभ्रक भोजपुर डोटी चैनपुर सिन्धुलीगढी ज्यामिरे नेबुवा गाउँ रसुवा बोजाङ लमजुङ गोसाइकुण्ड सुन्दरी जलमा पाइने सम्भावना रहेको छ चुनढुङ्गा चोभार भैँसे धनकुटा मोरङ चितवन मकवानपुर पाल्पा गोदावरी सुर्खेतमा पाइने सम्भावना रहेको छ सिसा खनिज पदार्थ गणेश हिमाल फुलचोकी मकवानपुर बागलुङ मार्फु गलकोट तिलिपिङ बैतडी आदि ठाउँमा पाइने सम्भावना रहेको छ जस्ता खनिज पदार्थ गणेश हिमाल फुलचोकी मोजर खोला नाम्पा आदि स्थानमा पाउने सम्भाव्यता रहेको छ गन्धक खनिज पदार्थ पानी चिसापानीगढी गोसाइकुण्ड बराहा क्षेत्रमा पाउने सम्भावना रहेको छ खरी सिन्धुपाल्चोक खोटाङ भोजपुरमा स्लेट बन्दीपुर बागमती लुम्बिनी गण्डकी जनकपुरमा पाइने सम्भावना रहेको छ मार्बल गोदावरी महाभारत पर्वत श्रृङ्खलामा पाइने सम्भावना रहेको छ गेरु सिन्धुर चौतारा आदि ठाउँमा पाइने सम्भाव्यता मात्र रहेको छ अब रहेको छ कोइला खनिज पदार्थ दाङ सल्यान चौतारा चितवन मकवानपुर काठमाडौँ उपत्यकामा पाइने सम्भावना रहेको छ पेट्रोलियम पदार्थ अथवा पेट्रोलियम खनिज पदार्थ कहाँ पाइन्छ कोइला नेपालगञ्ज धनगढी मुक्तिनाथ दैलेख प्युठान दाङ र तराई चुरे पहाड महाभारतको विस्तृत क्षेत्रफलमा पाइने सम्भावना निकै रहेको छ ग्यास तराईको विस्तृत भूभाग मुस्ताङ क्षेत्र र काठमाडौँ उपत्यका सुन सोनकोसी भुलिगण्डकी खोला काली गण्डकीको बगर बेरिङ कोसी नदीमा प्लेसर सुन पाइएको छ चाँदी पाइने सम्भाव्यता क्षेत्र चिसापानी गढी बाग्लोङ फुलचोक रहेको छ कोबाल्ट बाल्ट पाल्पा गुल्मी अर्घाखाँची धनकुटामा पाइने सम्भावना रहेको छ सोडा खनिज पदार्थ सल्यान डोटी आदि ठाउँमा पाइने सम्भाव्यता रहेको छ सिधे नुन बिरे नुन रसुवा स्याफ्रुबेसीमा पाइने सम्भाव्यता रहेको छ सा। साथीहरू भिडियो अन्तसमा हेर्नुभयो बहुत राम्रो गर्नुभयो किनभने तपाईँलाई नै फाइदा हुनेछ अब तपाईँहरूलाई यो भिडियोबाट कतिको सहज जानकारी हासिल गर्नुभयो कतिको सहयोग भयो आफ्नो मिठो कमेन्टबाट अवश्य पठाउनुहोला